वैदिक कालमा चाहिँ लक्ष्मी देवी भगवती सरस्वती ले जसरी समाजलाई न्याय सम्पादन गर्थे न्याय प्रदान गर्थे जहाँ जहाँ चुनौतीहरू आउँथ्यो जहाँ जहाँ सङ्कटहरू आउँथ्यो जहाँ जहाँ अप्ठ्याराहरू आउँथ्यो जहाँ जहाँ समाजभित्र चाहिँ मानव जातिमा चाहिँ सङ्कटहरू आउँथ्यो त्यति बेला यी स्वरूपहरू प्रकट हुन्थ्यो र न्याय सम्पादन गर्थे हामीले बुझेका छौँ। आजको दिनमा मैले भन्नुपर्दा तपाईँहरू जति पनि श्रीमानहरू हुनुहुन्छ त्यसैको अर्को स्वरूपमा त्यसैको अर्को बिम्बको रूपमा तपाईँहरू आउनुभएको छ त्यही ढङ्गले तपाईँहरूले न्याय सम्पादन गर्नुपर्छ सिङ्गो समाजले तपाईँहरूसँग त्यो अपेक्षा गरेको छ भन्ने म ठान्दछु। र अर्को कुरा भन्न रिसाउनु पर्ने कुरा छ भन्ने लाग्दैन न्याय सम्पादन सधैँ सही हुन्छ भन्ने पनि मलाई लाग्दैन न्याय सम्पादन सही सधैँ सही नै हुन्छ भन्दै हुन्थ्यो हाम्रो सपना प्रधान मान्यज्यूले कहिले कहिले त्यसमा कमीहरू आउन सक्छन् होला किनभने बेला बेला कमीहरू भएर करेक्सनहरू भएका अभ्यासहरू पनि छन् तर तुलनात्मक रूपले हेर्ने हो भने महिला श्रीमानहरूले महिला न्यायाधीशहरूले सम्पादन गरेका न्यायहरू बढी विवाद एकदमै विवादरहित र साँच्चै त्यो न्यायको एउटा मर्मको गहिराईसम्म पुगेर न्याय दिन सक्ने त्यो ल्याकत राखेको विगतबाट हामी देख्न सक्छौँ। यो हामी सबै गौरवको विषय हो। हामीले राज्यको सिङ्गै पुनर्संरचना गऱ्यौँ नयाँ संविधान जारी गऱ्यौँ राज्यका सबै निकायहरूमा समानुपातिक प्रतिनिधित्वको कुराहरू गऱ्यौँ राज्यका सबै क्षेत्रमा समानुपातिक प्रतिनिधित्वको कुराहरू हामीले गरेका छौँ तर अहिले पनि न्यायको क्षेत्रमा हामीले जसरी न्यायाधीशहरूको हामीले नेतृत्व प्रदान गर्नुपर्ने हो त्यसमा अझै हाम्रा धेरै कमीहरू रहेका छन् यो यथार्थ हो। आजको दिनमा पनि 10.5% मात्रै भनेर अहिले आँकडा मैले सुने यो अत्यन्त कम हो तर यसो भन्दैमा हामीले यसको कलेजमा कानुन पढ्ने विद्यार्थीदेखि नै महिलाहरूलाई छात्राहरूलाई त्यहाँबाट नै यो क्षेत्रमा आकर्षित गर्न सकिएन भने एकैचोटि हामी सर्वोच्च अदालतमा धेरै न्यायाधीश हामीले खोजेर त पाउँदैनौँ। तर पछिल्लो समयमा एउटा खुसीको कुरा के छ भने कलेजहरूमा पनि उल्लेख्य मात्रामा महिलाहरूले कानुनका विद्यार्थीहरू हामी पाउँछौँ कानुन व्यवसायहरू पनि उल्लेख्य मात्रामा बढेको हामी पाइरहेका छौँ।